देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले यता फ्रेमको काम अन्तिम अवस्थामा पुगाइसकेको छ र यसपछि चाहिँ एउटा फ्रेम राखेर ढलानको लागि काम सुरु हुनेछ साथीहरू। देख्न सक्नुहुन्छ यहाँ कुर्सी राख्नुको लागि अन्तिम ढाँचा साथीहरू यस्तो देखिन थालिसकेको छ। एकमात्र अन्तर्राष्ट्रिय स्तरको स्टेडी क्रिकेट मैदान साथीहरू। एकदमै सुन्दर र आकर्षित देखिन थालिसकेको छ। टिभी क्रिकेट मैदानको प्यारापिटको दृश्य हो साथीहरू। यो चाहिँ देख्न सक्नुहुन्छ साथीहरू अन्तिम चरणमा रहेको कुर्सी राख्ने फ्रेमहरू चाहिँ यस्तो देखिन थालिसकेको छ। सम्पूर्ण साथीलाई देखाउन चाहे काम चाहिँ एकदमै छिटो नै भएको देख्न सकिन्छ साथीहरू। यहाँ चाहिँ भ्याइसकेको छ र उता प्राविधिक टोलीहरूले नाप्ने काम पनि भइरहेको छ भने यो माथि एक लट यो जुन तलपट्टि देखिएको सेतो काठ छ यो फरमा राखेर त्यसपछि अब ढलानको काम सम्भवतः भोलि नै हुनेछ। यहाँ डन्डीहरू राखिसकेको र अनि डन्डीहरू बाँध्ने काम पनि भइसकेको देख्न सक्नुहुन्छ साथीहरूले। त्यस्तो सुन्दर देखिन थालिसकेको छ टिभी क्रिकेट मैदान आज 82औं दिनको बेलुका 6 बजेको अपडेट साथीहरू। भने यता माथिपट्टि पनि काम सुरु भइसकेको देख्न सक्नुहुन्छ साथीहरूले। जुन यतातिर त्यो ढलानहरू राखेर छोडिएको छ त्यसै गरी उता साइडतिर देख्न सक्नुहुन्छ साथीहरू इँटाले चिन्ने काम र यसै गरी अब ढलानको काम पनि सुरु भइसकेको छ। अलिकति हिलो भए पनि त्यो हिलोलाई मेसिनद्वारा टुटेर अलिक साह्रो बनाएर त्यो माथि इँटाले चिन्ने काम सुरु भइसकेको देख्न सक्नुहुन्छ सम्पूर्ण दर्शकबिनहरूले। आज बेलुका 6 बजे 82औं दिनको यो ताजा अपडेटलाई यहाँहरूले देख्न सक्नुहुन्छ साथीहरू। साथसाथै देख्न सक्नुहुन्छ साथीहरू काम चाहिँ एकदमै अन्तिम तयारीमा भएको भएर यहाँ चाहिँ इन्जिनियरहरू पनि धेरै खटाएको छ। यता साइडबाट मेसिनबाट लेभल चेक गर्ने र उतापट्टि पनि देख्न सक्नुहुन्छ प्राविधिक टिमहरू चाहिँ एकदमै खटाएको देख्न सक्नुहुन्छ साथीहरूले। अब यो चाहिँ ढलानको लागि अन्तिम अवस्थामा गइसकेको प्यारापिटको आकार हो साथीहरू। आज 82औं दिनमा आइपुग्दा देखिएको यो चमत्कार साथीहरू स्वागत गर्न चाहिँ गुड इभिनिङ। देख्न सक्नुहुन्छ साथीहरू चाहिँ यो भिआइपी जोन बक्सतिरको ढलानको लागि चाहिँ वाटर प्रुफ प्लाईमाथि डन्डीहरू चाहिँ अन्तिम सेटिङमा गइसकेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। काम एकदमै तीव्र गतिमा गएको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ प्राविधिक टिमहरू पनि एकदमै खटिएको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। यतापट्टि जुन यो देखिएको डन्डी बाँध्ने काम छ साथीहरू यो ठुलो बिमको माथि चाहिँ प्लाइवुड राखेर त्यसमाथि चाहिँ डन्डीहरू फिटिङ भइसकेको छ भने यो चाहिँ ढलानको लागि अन्तिम तयारीमा गइसकेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। यो चाहिँ डिजिटल बोर्डको साइडतिर रहेको भिआइपी जोन साथीहरू जुन चाहिँ 4000 फिट क्षमताको भनिएको छ साथीहरू। देख्न सक्नुहुन्छ एकदमै तीव्र गतिमा भइरहेको यो प्यारापिटको सुन्दर आकार साथीहरूलाई देखाउन चाहे। यता यो ठुलो बिममाथि फर्माहरू र वाटरप्रुफ प्लाईहरू राखिसकेको देख्नुहुन्छ सम्पूर्ण साथीहरूले। यो ढलानको लागि अन्तिम तयारीमा भएको यो भिआइपी एरिया हो साथीहरू।
यतातिर पनि देख्न सक्नुहुन्छ यहाँ माथिल्लो भागमा चाहिँ माटो राखेको प्यारापिटको भागमा आज यसलाई माटोलाई कुट्ने र त्यही इट्टाले चिन्ने काम भएको देख्न सक्नुहुन्छ। आज 82औं दिनमा पानीले हल्का रात दिएर यहाँ सुकेको र काम भइरहेको देख्न सक्नुहुन्छ। आज 82औं दिनमा देखिएको यो मध्य भागबाट देखिएको रफ्तारमा कुदिरहेको प्यारापिटको सुन्दर दृश्य सम्पूर्ण साथीहरू देख्न सक्नुहुन्छ। यहाँ डन्डी राख्ने र रडहरू बाँध्ने काम आधीभन्दा बढी भइसकेको छ। यस्तै नयाँ जानकारी र नयाँ भिडियोको लागि साथीहरूले यो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। यसै गरी सम्पूर्ण साथीहरूले साथ सपोर्ट दिनुहोला। अब भोलि 83औं दिनको बेलुका 6 बजेको ताजा अपडेट लिएर आउने नै छु। सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ, गुड नाइट।